थ्याङ्क यू सो मच गाइज, भिडियो हेरेर साथ दिनुभयो है लास्टसम्म। कस्तो लाग्यो हाम्रो यो फर्स्ट भ्लग? कमेन्ट गर्नुहोस् है, भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, मामाजीको च्यानल सब्सक्राइब गरिदिनुहोस् है गाइज, एकदमै सब्सक्राइब गरिदिनुहोस्। र अब हाम्रो दामी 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 भ्लगहरू आउँछ है, किप सपोर्टिङ किप लभिङ है, सब्सक्राइब हान्दिनु च्यानललाई, घन्टी बजाइदिनुहोस्। बाई।